नमस्ते, धन्यवाद रवि जी। हजुर, स्वास्थ्य लाभ गर्नुभएकोमा म यहाँलाई बधाई दिन चाहन्छु। धेरै धेरै बधाई छ। तपाईँले एकदमै एउटा एउटा ब्रेभ लेडी भनौँ न, तपाईँलाई त्यो एउटा देखाउनु भएको छ। म तपाईँलाई बधाई दिन चाहन्छु। अहिले कस्तो छ तपाईँलाई? मलाई सम्पूर्ण जनता र तपाईँहरूको आशीर्वाद र शुभेच्छाले गर्दा अहिले मलाई धेरै राम्रो अनुभव गरेको छु। मेरो आत्मबल बढेको छ। हजुर, अब म अझै 100% त भइसकेको छैन, मेरो एन्टिबायोटिकको कोर्सहरू खान बाँकी नै छ, तर म आफूलाई धेरै सुधार उन्मुख भएको महसुस गरेको छु। अब कसरी सुरु भयो, कहाँबाट तपाईँलाई संक्रमण भयो, त्यो अलिकति बताइदिनुहोस् न, यसको पृष्ठभूमि, अनि त्यसपछि अरू कुरा गर्छौँ। कसरी तपाईँमा संक्रमण सर्यो, कोबाट सर्यो, कसरी सर्यो? अब यो कसरी सर्यो भन्ने कुरा त थाहा नै हुँदो रहेनछ। अब सामान्य अब काम गर्ने घरमा जाने आउने हिसाबमा बसिराख्दाखेरि मलाई यो मार्चको 9 तारिक रातिबाट ज्वरो आयो, हजुर अत्यधिक ज्वरो आयो हजुर अनि टाउको दुख्ने, ज्वरो आउने, मलाई रुघा पनि थिएन, खोकी पनि थिएन सुरुमा मेरो सिम्टममा। अनि त्यसपछि भोलिपल्ट म नजिकको आकस्मिक क्लिनिकमा गएर जचाउँदाखेरि उहाँहरूले घरमै सेल्फ आइसोलेसनमा बस्नुहोस् अनि यो प्यारासिटामोल खाएर बस्ने भनेर भन्नुभयो। अनि 7 दिन बसेँ, 8 दिन बसेँ, 9 दिन बसिसकेँ, सन्चो घुम्ने छाटकाँटै भएन। मेरो चाहिँ यो अक्रुम चाहिँ एकदमै बढ्ने घट्दै नघट्ने, जति प्यारासिटामोल खाए पनि नघट्ने भयो। अब यो कसरी आयो भनेर त मलाई भन्न गाह्रो छ। अनि अरू के सिम्टमहरू तपाईँमा देखियो? जस्तो भनिन्थ्यो नि, यो रु कि त रुघा खोकी पनि लाग्ने, खोकी पनि लाग्ने, रुघा पनि लाग्ने, ज्वरो पनि भनिएको। तपाईँलाई ज्वरो मात्र आयो, खोकी रुघा लागेन तपाईँलाई है? मलाई त्यस्तो सुरुमा केही पनि भएन, मलाई इभन नाकबाट पानी पनि बगेको होइन, रुघा पनि आछ्यो पनि आएको होइन, खोकी त थिँदै थिएन, अहिले पनि मलाई छैन खोकी। त्यो अलिकति पछि यो छाती दुख्ने अनि यो पछि जब छातीको एक्सरे गरेर उ गरेपछि उहाँहरूले तपाईँको छातीमा पनि इन्फेक्सन छ भनेर भन्नुभयो। अनि हल्का अनि यस्तो अलिअलि कफ जस्तो आउन खोज्दाखेरि चाहिँ छाती दुख्ने, छातीको पछाडिपट्टि दुख्ने भयो। तर त्यतिखेर चाहिँ मलाई खोकी चाहिँ कति पनि लागेन, रुगा र खोकी चाहिँ मलाई ज्वरो नै आउने अनि टाउको दुख्ने अनि त्यसपछि जिउ दुख्ने, एकदम जिउ दुख्ने त्यस्तो हुन्थ्यो। अनि यो बिचमा तपाईँ आफ्नो परिवारसँग, कतिपय अन्य साथीभाइहरूसँग पनि अभियसली थाहा नपाउँदा त तपाईँ पक्कै पनि जानुभयो होला। त्यहाँको सरकारले, त्यहाँको हेल्थ डिपार्टमेन्टले तपाईँसँग सम्बद्ध मान्छेहरूको सूचना कसरी लियो, अरू बाँकीलाई क्वारेन्टिनमा कसरी राख्यो, त्यो होल प्रोसेस पनि एक्चुअली बताइदिनुहोस् न, हाम्रो लागि एकदमै काम लाग्छ। मैले यो कसरी सावधान त एकदमै हामी बस्यौँ, घरको परिवार पनि हामी अब जस्तो अहिले पनि मलाई मेरो लागि 1 हप्ता सेल्फ आइसोलेसन, मेरो परिवारको लागि 2 हप्ता सेल्फ आइसोलेसन भनेर एकदम क्लियर लेखेरै पठाइदिएको छ। र इन्स्ट्रक्सन दिएर आउनुभन्दा पहिला घरमै एम्बुलेन्स ल्याएर हेरेर तपाईँहरूलाई यस्तो यस्तो भनेर उहाँहरूले छोडेर जाँदा नि मलाई हामीलाई त्यसरी भन्नुभयो। अनि त्यसमा सुरुबाटै सावधानमा त एकदम बसेकै हो, तर सुरुका केही दिनमा चाहिँ सामान्य ज्वरो नै होला भन्ने हिसाबमा हामी सँगै नै भयौँ। अब भान्सा सँगै खाने बस्ने सँगै भएको थियो, तर अब भगवान् कृपाले मेरो परिवारलाई, मेरो श्रीमान, मेरो छोरी छोरालाई केही पनि भएको छैन अहिलेसम्म, ठिक छ, उहाँहरू स्वस्थ हजुर हुनुहुन्छ। हजुर अनि त्यसपछि अस्पतालमा गएपछि उहाँहरूले चाहिँ उहाँलाई बच्चाहरूलाई मेरो श्रीमानलाई कसैलाई पनि नजिक जानै दिनु भएन, तपाईँहरू गइहाल्नुहोस् गइहाल्नुहोस्, यहाँ बस्नु सुरक्षित हुँदैन भनेर उहाँहरू आउनुभयो। अनि अस्पतालले चाहिँ त्यहाँभित्र गएपछि विशेष निगरानी राखेर अब सुरुमा एउटा कोठामा एकदम छुट्टै राख्यो, अनि त्यसपछि अब त्यो वार्डमा विशेष युनिटमा लगेपछि चाहिँ त्यो ठुलो वार्डमा 4-5 जना भएको ठाउँमा मलाई राखेर उपचार गराइएको थियो। अब तपाईँको समयमै पहिचान हुन सकेको हुनाले धेरै तपाईँलाई अप्ठ्यारो नपरिसकेको, अथवा सङ्क्रमणले धेरै ठुलो रूप नलिएको कारणले सहज उपचार भएको भनेर बुझ्न मिल्छ मैले? लगभग लगभग मिल्छ, तर मलाई वास्तवमा इमान्दारीपूर्वक भन्दाखेरि शुक्रबारको दिन जुन अस्पताल भर्ना गरेको दिन त म आफू पनि एकदमै डराएकै थिएँ। अनि मैले त्यही भएर शनिबार आइतबार सोचेँ, त्यहाँभित्र बस्दाखेरि अब म मरिहालेँ भने त यो सबैलाई भन्नुपर्छ भनेर मैले एकदम हिम्मत निकालेर, मलाई गाह्रो हुँदा हुँदा नि मैले ओछा अस्पतालको बेडबाटै मैले फेसबुकमा सबैलाई जानकारी दिन्छु हो, त्यतिखेर तपाईँ अलिकति भनेर। हताश हुनुभएको देखिएको थियो, अलिकति अलिकति निराशा भरिएको थियो तपाईँको त्यो पोस्टमा, त्यसले हामीलाई साँच्चै दुःखी बनाएको थियो। अलिकति हिम्मत हजुर, हार्नुभयो जस्तो हुनुभयो हो बिचमा। त्यो बिचमा चाहिँ अलि एकदमै गाह्रो भएको थियो। अनि त्यसको भोलिपल्ट पर्सिपल्टबाट चाहिँ मलाई सोमबारबाट चाहिँ अलि अलि राम्रो महसुस भयो, अब चाहिँ बाँच्छु होला जस्तो भयो। हजुर अनि त्यसपछि अनि म बसेको
आफ्नो बसेको बेडको ठ्याक्कै अगाडिपट्टि एकजना भर्खरको 22-24 वर्षको केटी राखेको थियो, अनि उहाँको चाहिँ अरू क्रिटिकल स्वास्थ्य अवस्था रहेछ। त्यसले गर्दा त्यो नानी चाहिँ धनै गइसकेको थियो। राति 2 बजेतिर डक्टरहरूको टिम नै आएर उसलाई त एकछिन त रेस्पोन्स नै गरेको थिएन। अनि त्यो देखेपछि चाहिँ झन् एकदम डराएको थिएँ म, अब मलाई नै त्यस्तै हुने होला, अब मेरो अगाडि केही हुन लागिसक्यो भन्ने भइरहेको थियो। हजुर, अब नेपालको अवस्था तपाईँले पक्कै पनि न्युजहरूमा फलो गर्नुभएकै छ होला, हामी कुन अवस्थामा छौँ। भर्खर थाहा भर्खरै 3 जनामा सङ्क्रमण देखिएको छ नेपालमा, 1 जनाले स्वास्थ्य लाभ गरिरहनु भएको छ, 2 जनाको चाहिँ अहिले उहाँको उपचार भइरहेको छ, डक्टरको अनुसार उहाँको अवस्था क्रिटिकल छैन भन्ने खबर आएको छ। अब नेपालले के याद गर्नुपर्नेछ, कसैलाई सङ्क्रमण भए के कुरामा याद गर्ने, तपाईँको अनुभव धेरै काम लाग्न सक्छ। हामी एकदमै आशा गर्छौँ योभन्दा बढी अथवा नदेखियोस् भएकाहरूको उपचार होस् हामी चाहन्छौँ, तर कथम कदाचित यो फैलियो जुन ट्रेन्डमा भनौँ न युकेमै भनौँ अथवा अन्य मुलुकहरूमा फैलिएको छ, त्यसै गरी फैलिँदाखेरि सङ्क्रमित मानिसले के कुरामा ध्यान दिनु पर्दो रहेछ, के हुनु पर्दो रहेछ, तपाईँको अनुभव बताइदिनुहोस् न। सर्वप्रथम त म अहिले नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि एकदमै सावधानी अपनाउनु पर्छ भनेर अनुरोध गर्न चाहन्छु सम्पूर्ण देशवासीलाई। सरकारले जुन अहिले लागू गर्नुभएको छ यो क्वारेन्टाइनमा बस्ने यो नियम एकदम पूर्ण रूपमा पालना गर्नुहोस् भनेर म सबैलाई भन्न चाहन्छु। अब 1 नम्बरमा हात नै धुने सबैभन्दा ठुलो, देख्दाखेरि सामान्य देखिन्छ तर हातलाई एकदमै राम्रोसँग साबुन पानीले 20 सेकेन्डसम्म राम्रोसँग धुने, अनि सकेसम्म हातले आफ्नो आँखा नाक मुखलाई नछुने, किनभने यहाँ पनि युकेमा के भन्नुहुन्छ भने यो हातबाट जति पनि सङ्क्रमणहरू शरीरमा भित्र छिर्ने भाइरस चाहिँ नाक मुख आँखा छुनु भयो भने त्यहाँबाट छिटो जान्छ भन्ने यहाँ एकदम छ भनाइ। अनि सकेसम्म भिडभाडमा जाँदै नजाने, अब 2 मिटर अथवा 6 फिटको डिस्टेन्समा बस्ने भनेर भन्छु म, यहाँको गाइडलाइन युकेको गाइडलाइन पनि त्यही नै हो र यो सबैलाई त्यही नै हो। अनि त्यसपछि यो परिवारमा अब यदि आइहाल्यो ज्वरो आयो अथवा केही आयो भने नआत्तिने, तर सबै सकेसम्म एकै ठाउँमा नबस्ने, 6 फिटको डिस्टेन्स मेन्टेन गरेर बस्ने, अनि स्वस्थ रूपमा अब खानपानमा ध्यान दिने, त्यही भन्न चाहन्छु। एउटा म तपाईँसँग अर्को पनि एउटा कुरा चाहन्छु, मैले धेरै समय लिएँ भने मलाई माफ गर्नुहोला। यो यो सङ्क्रमित मानिसहरूको परिचय गोप्य राख्नुपर्ने लुकाउनु पर्ने कुराहरू कतिपय अवस्थामा आउँछ, तर यदि तपाईँले आफूलाई ओपन नगरिदिनु भएको भए तपाईँसँग ककसले भेटे भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन थियो नि। अब यसको पक्षमा तपाईँ यसको पक्षमा हुनुहुन्छ कि यो प्राइभेसीको पक्षमा हुनुहुन्छ कि अथवा तपाईँको फरक मत छ, तपाईँको आफ्नो ओपिनियन मलाई बताइदिनुहोस्। म त एकदमै यसको फरक मत छैन मेरो, म यो प्राइभेट के भन्छ गोप्य रूपमा राख्नुपर्छ भन्नेको त एकदमै विरोधमा छु म। किन भन्दाखेरि अब यसले तपाईँ आफूलाई त लान्छ अरूलाई पनि यसले सङ्क्रमण पारेर भयावह स्थिति ल्याउँछ, त्यसले गर्दाखेरि यो त एकदमै मानवीयता नै हुँदैन यसरी गोप्य राख्ने, अनि अब नभनौ भन्ने भयो भने त यसले त मानवीयता नै कहाँ रहेर अरूमाथिको अपराध हो, किनभने तपाईँले तपाईँ ओपन भएको कारणले तपाईँलाई भेटेका मान्छेहरू कति मान्छे सजग हुनु पाए नि, चेक गराउन जान पाए होइन। एकदमै एकदमै म अब मलाई यहाँ यति धेरै म बसेको यो 10-11 वर्ष भयो एउटै एरियामा बसेको छौँ, अब सबै यति धेरैलाई पहिले देखौँ भेटौँ भन्ने हुन्छ, तर अब सबैलाई थाहा छ, उहाँहरूलाई पनि थाहा छ, मलाई पनि अब यसरी ओपनली भनिदिइसकेपछि अब यो सुरक्षाको लागि त धेरै सबैलाई सजग गर्न सजिलो भयो। हस् हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो बिरामी अवस्थामा पनि आराम गर्नुपर्ने अवस्थामा पनि तपाईँले हामीलाई समय दिनुभयो, तर मलाई विश्वास छ तपाईँका अनुभवहरू साटिरहँदा धेरै हाम्रा लागि धेरै महत्त्वपूर्ण छ। आजको तपाईँको र मेरो यो कुराकानीबाट धेरै दर्शकहरूले लाभ लिनुहुनेछ, म तपाईँको पूर्ण स्वास्थ्य लाभको होल टिमका तर्फबाट स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।